विज्ञान र प्रविधि। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। मानिसले परापूर्व कालदेखि नै विज्ञान र प्रविधिको प्रयोग गरेको पाइन्छ। विज्ञान तथा प्रविधिलाई देशको विकास र समृद्धिको मेरुदण्ड मानिन्छ। यसको विकास बिना कुनै पनि राष्ट्रको प्रगतिलाई तीव्र पार्न सकिँदैन। विज्ञानले प्रविधिको विकासमा मद्दत गर्दछ भन्ने स्तरीय प्रविधिले विज्ञान शिक्षालाई स्तरीय बनाउँछ। आज विज्ञानको विकासले भौतिक युगको सिर्जना र भोगविलासको स्रोत साधन सम्पन्न भई रोमाञ्चकारिताको संसारमा हामी जीवन गुजारिरहेका छौँ। विज्ञान र प्रविधिको विकासले गर्दा यातायात, सञ्चार, विभिन्न व्यवसाय, उत्पादन, उपभोग र वितरणको क्षेत्रमा निकै परिवर्तन आएको छ। वास्तवमा हाम्रो दैनिक आवश्यकताको परिपूर्तिमा जुन सहज र सुगम स्थिति विद्यमान छ, यसको लेखाजोखा गरेमा निसन्देह पनि विज्ञान र प्रविधिलाई वरदानका रूपमा अङ्गीकार गर्नु अत्युक्ति नहोला भन्न सकिन्न। केही विकसित राष्ट्रहरूले विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेखनीय प्रगति गरे तापनि अधिकांश देशहरू यस क्षेत्रमा निकै पछाडि परेका छन्। यी देशहरू विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि पर्नुको प्रमुख कारणहरूमध्ये गरिबी र दक्ष जनशक्तिको कमीलाई विशेष मान्न सकिन्छ। भनिन्छन्, विज्ञान रुख हो भने प्रविधि त्यसमा फल्ने फल हो। त्यसैले देशमा विज्ञानको विकास भयो भने मात्र देशभित्रै माटो सुहाउँदो आवश्यक प्रविधिको विकास गर्न सकिन्छ। विज्ञान तथा प्रविधिको विकासले विश्वभरि मानिसको जीवनमा अमूल परिवर्तन ल्याएको छ। संयुक्त राज्य अमेरिका विज्ञान र प्रविधिको विकासले नै संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बन्न पुगेको हो। कुनै विषय वा वस्तुको प्रयोग र अवलोकनमा आधारित क्रमिक अध्ययन ज्ञानलाई विज्ञान भनिन्छ। विज्ञान एक व्यवस्थित ज्ञान हो जसले ब्रह्माण्डका बारेमा परीक्षणयोग्य व्याख्या र भविष्यवाणीहरूको ज्ञानलाई स्थापित र व्यवस्थित बनाउँछ। विज्ञान हाम्रो जीवनको लगभग हरेक पक्ष भाग हो। विज्ञान मानव सम्पदाको एक उल्लेखनीय उपलब्धि हो। सत्यको खोजी नै विज्ञानको प्रमुख लक्ष्य हो। विज्ञानले असाधारण कुरालाई सम्भव बनाउँछ। वास्तवमा भन्नुपर्दा विज्ञान शब्दको प्रयोग प्राय सधैँ प्राकृतिक विज्ञानहरूको निम्ति गरिन्छन्। यसमा भौतिक शास्त्र, रसायनशास्त्र र जीव विज्ञान पर्दछन्। प्रकृति र विज्ञान बीच गहिरो सम्बन्ध रहेको हुन्छ। विज्ञानमा वैज्ञानिकहरूले पहिलो अवलोकन गर्छन् अनि त्यो किन कसरी भयो भनी प्रश्न गर्छन्। त्यसपछि परिकल्पना गर्न सुरु गर्छन्। त्यो परिकल्पना अनुसार धेरै पटक प्रयोग वा परीक्षण गरेपछि अन्त्यमा गएर वैज्ञानिक सिद्धान्त बन्छ। हाम्रो पूर्वीय दर्शनले कल्पना धेरै गर्यो, तर त्यसको परीक्षण गर्ने उपकरणको विकास गर्न सकेन। यद्यपि हामीसँग वेदहरू भए तापनि विज्ञानको उचित विकास हुन सकेन। जहाँ विज्ञान हुन्छ त्यही प्रकृति हुन्छ र जहाँ प्रकृति हुन्छ त्यही प्रकृतिको नियम नै विज्ञानको रूपमा परिभाषित हुन पुग्छ। प्रकृति वा सृष्टिको नियम भनेको विज्ञान वा मानिसले स्थापित गरेको अध्ययनको एक शास्त्र हो। विज्ञानले आफै नियम बनाउन सक्दैन, तर यसले प्रकृतिको नियमलाई उजागर गर्छ, जुन नियमलाई विज्ञानले आफ्नै उपमा दिएको हुन्छ र यसलाई नै विज्ञानको नियमले चिनिन्छ। विज्ञानको सैद्धान्तिक र प्रयोगात्मक ज्ञानलाई व्यवहारमा लागू गर्न सकिएमा मात्र गरिबी न्यूनीकरण सहयोग पुग्ने कुरा वैज्ञानिकहरू बताउँछन्। प्रविधि व्यावहारिक तथा औद्योगिक कलाहरू र उपयुक्त विज्ञानसित सम्बन्धित अध्ययन अथवा विज्ञानको समूह हो। आदिमकालदेखि नै मानवले प्रविधिको प्रयोग गर्दै आएको थियो। आधुनिक सभ्यतालाई विकास गरी आजको स्थितिमा
ल्याउनु प्रविधिको सबैभन्दा ठुलो योगदान छ, जुन देशहरू प्रविधिको हिसाबले शक्तिशाली छन् तिनीहरू नै सामाजिक र आर्थिक हिसाबमा शक्तिशाली र अरूभन्दा सक्षम पनि छन्। आजको युग भनेको प्रविधिको युग हो। समय अनुकूल प्रविधिको विकास तथा उपभोग गर्ने देशहरूको शैक्षिक लगायत आर्थिक तथा सामाजिक क्षेत्रमा पनि प्रगति भएको देखिन्छ। विकसित मुलुक र विकासशील राष्ट्रबीच प्रविधिको उपयोगको अवस्था ज्यादै भिन्न देखिन्छ। व्यवस्थापकीय प्रणालीमा सुधार ल्याउन, सक्षम तथा दक्ष जनशक्तिको उत्पादन गर्न, सूचना र सञ्चार प्रविधिमा पहुँच हुने र नहुने बीचको खाडल कम गर्न र निरन्तर तथा जीवन पर्यन्त सिकाइलाई प्रोत्साहन गर्न सूचना र प्रविधिको उपयोग हुनु जरुरी भएको छ। प्रविधिको उपयोगले विश्वलाई साँगुर्याउँदै लगेर एउटा भूमण्डलीय ग्रामका रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको देखिन्छ। कुनै पनि देशको मुहार फेर्नको लागि विज्ञान तथा प्रविधिको विकासबाट मात्र सम्भव हुन्छ। विज्ञान तथा प्रविधि नेपाल र नेपालीका लागि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिल भनेको जस्तै भएको छ। विज्ञान तथा प्रविधिको विकास बिना देशको आर्थिक समृद्धिको कल्पनासम्म गर्न सकिन्न। विज्ञान तथा प्रविधिको विकासले विश्वभरि मानिसको जीवनमा आमूल परिवर्तन ल्याएको छ। राष्ट्र निर्माणको लागि विज्ञान र प्रविधि तथा आविष्कारक दिगो विकासको आधार विज्ञान, प्रविधि र आविष्कारक समृद्धिको आधार विज्ञान र प्रविधि, देशको समृद्धि, यी धेरै नाराहरू लिएर तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालय अघि बढे तापनि नेपालमा विज्ञान तथा प्रविधि क्षेत्रको विकास नारामा सीमित भयो। तर नेपालमा अझसम्म पनि विज्ञान तथा प्रविधिसँग सम्बन्धित तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले वैज्ञानिकको यथार्थ परिभाषा गर्न सकेका छैनन्। विश्वव्यापी रूपमा स्थापित वैज्ञानिकको सर्वमान्य परिभाषा अनुसार नेपालमा वैज्ञानिकहरूलाई परिभाषित गर्न नसक्नु विडम्बनाको कुरा हो। विकसित देशहरूमा त्यहाँको सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा अनुसन्धानकर्ताहरू, विज्ञहरू, वैज्ञानिकहरू प्रोफेसरहरूसँग सल्लाह र सुझाव लिएर अघि बढ्ने गर्छ। विश्वका विकसित देशहरूको आर्थिक समृद्धिको र सामाजिक रूपान्तरको मुख्य इन्जिन मानिने अनुसन्धान र विकास अवधारणाको महत्त्वलाई हृदयङ्गम गर्दै नेपालमा विज्ञान तथा प्रविधिको अधिकतम विकास गरी देशलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउनु आजको टटकारो आवश्यकता देखिन्छ। हाम्रो देश नेपाललाई स्वावलम्बी बनाउने, आफ्नो माटोलाई सुहाउँदो प्रविधिको विकास गर्नु जरुरी छ। यो विषयमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ। कुनै पनि मुलुकको समग्र विकासका लागि विज्ञान प्रविधिको विकास हुनु अति आवश्यक मानिन्छ। विज्ञान प्रविधिले मुलुकको सामाजिक, आर्थिक विकासमा अहम भूमिका निर्वाह गरेको हुन्छ। विगत केही दशकदेखि विज्ञान प्रविधिको समुचित विकास र प्रयोगले गर्दा विश्वका धेरै मुलुकहरू आफ्नो प्राकृतिक र मानवीय स्रोतहरूको अधिकतम उपयोगद्वारा जनताको जीवनस्तरमाथि उकास्दै उन्नतिको शिखरमा पुग्न सफल भएका छन्। टाढाको कुरा नगरौँ, हाम्रै दुई छिमेकी चीन र भारत पनि आज विज्ञान प्रविधिको यथोचित प्रयोगद्वारा सामाजिक तथा आर्थिक विकासको दिशामा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेका छन्। त्यसैले हामीले पनि आफ्नो मुलुकको उन्नति र विकासका लागि विज्ञान प्रविधिको विकासमा यथेष्ट ध्यान दिनुपर्ने खाँचो देखिएको छ। तर विडम्बनाको कुरा के छ भने विज्ञान प्रविधि क्षेत्रको यति व्यापक महत्त्व भूमिका रहँदा रहँदै
र जनताको आर्थिक सामाजिक जीवनस्तर उकास्न गहन योगदान पुर्याउन सक्ने स्पष्ट हुँदाहुँदै राज्यबाट यसले उचित प्राथमिकता पाउन सकिरहेको छैन। नेपालले विज्ञान प्रविधिको अधिकतम उपयोग गरी हाल गम्भीर समस्याको रूपमा देखा परिरहेको गरिबी न्यूनीकरण गर्न एवं जनताको आर्थिक स्तर उकास्न यसको प्रयोग समुचित रूपमा गर्न सकिरहेको छैन। विज्ञान प्रविधिको समुचित विकासले नै गरिबी निवारण गर्न, कृषि व्यवसायको आधुनिकीकरण गरी जनताको जीवनस्तर माथि उकास्न र वातावरण विनाशलाई रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले आजको युग भनेको विज्ञान र प्रविधिको युग हो।